सम्पूर्णमा नमस्कार। आज चाहिँ म वेब एन्ड अप्टिक्सको एनइबी साइन्सको लागि चाहिँ निकै नै इम्पोर्टेन्ट पार्ट इन्टरफेरेन्स र इन्टरफेरेन्समा पनि यङ डबल स्लिट एक्सपेरिमेन्टको थोरै कन्सेप्ट यहाँ मैले बुझाउन गइरहेको छु है त। अब जेनरली अप्टिक्स भन्दा बित्तिकै एउटा एमसिक्युज 1 मार्क्स र एउटा चाहिँ 8 मार्क्सको क्वेसन साउन्डसँग अरमा रहेर आउँछ, अथवा अरमा नरहिकन पनि 8 मार्क्सको क्वेसन अथवा कहिलेकाहीँ 5 मार्क्सको क्वेसन्स पनि आउन सक्छ। र त्यसमा चाहिँ 5 मार्क्सको क्वेसनमा अथवा 8 मार्क्सको क्वेसन जे सोधे पनि इन्टरफेरेन्स र डिफ्र्याक्सन र पोलराइजेसन तीनवटा पार्टहरू वेब अप्टिक्समा छ। त्यो मध्ये इन्टरफेरेन्सको यङ डबल स्लिट एक्सपेरिमेन्ट र डिफ्र्याक्सनको फ्राउन्ड्स अफर सिंगल स्लिट भन्ने कुरा निकै नै इम्पोर्टेन्ट छन्। त्यो मध्येको एक यङ्स डबल स्लिट एक्सपेरिमेन्टको बारेमा मैले आज थोरै कन्सेप्ट फर्मुला मात्रै, लेटेस्ट कन्सिडर यताउति थ्योरी कुराहरू नलेखिकन फर्मुला मात्रै र इन्टरफेरेन्स भनेको के हो भनेर मैले थोरै कुरा चाहिँ बुझाउँछु है त। सुरुमा चाहिँ हामीले इन्टरफेरेन्समा जाउँ। इन्टरफेरेन्स भनेको के हो त भन्दा हामीले इन्टरफेरेन्सको केसमा हामीले केलाई चाहिँ इन्टरफेरेन्स भन्ने हैन भन्दा, जस्तै कुनै दुईवटा वेब्सहरू छ, त्यो दुईवटा वेब्सहरू चाहिँ सुपर इम्पोज्ड भयो, अन द वेमा सुपर इम्पोज्ड भयो हैन। लाइट वेब्सहरू छ, त्यो चाहिँ कोहेरेन्ट सोर्स भन्छ। कोहेरेन्ट सोर्स भनेको सेम फ्रिक्वेन्सी, सेम वेभलेन्थ, सेम एम्प्लिट्युड, सेम फेज कन्स्ट्यान्ट है। एम्प्लिट्युड त कहिलेकाहीँ सेम नहुँदा पनि हुन्छ हैन। त्यसलाई चाहिँ हामीले कोहेरेन्ट सोर्स भन्छौँ भने त्योभन्दा नेक्स्ट चाहिँ अर्को मोनोक्रोमेटिक सोर्स भन्ने हुन्छ। मोनोक्रोमेटिक सोर्स पनि सिंगल सोर्स हो है, जसमा चाहिँ हामीले सोडियम लाइटलाई युज गर्छौँ मोनोक्रोमेटिक सोर्सको रूपमा भने कोहेरेन्ट सोर्सको रूपमा हामीले लेजर लाइटलाई इक्जाम्पलको रूपमा लिन सक्छौँ। र मोनोक्रोमेटिक सोर्समा चाहिँ सिंगल फ्रिक्वेन्सी, सिंगल वेभलेन्थ हुन्छ भने त्यसको फेज डिफरेन्स चाहिँ कन्स्ट्यान्ट हुँदैन। मोनोक्रोमेटिक र कोहेरेन्ट्सको डिफरेन्स भने के हो भने मोनोक्रोमेटिकको केसमा चाहिँ फेज कन्स्ट्यान्ट हुँदैन, कोहेरेन्टको केसमा चाहिँ दुईवटा सोर्सहरूको फेज चाहिँ के हुनुपर्छ, फेज डिफरेन्स चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ। भनेपछि हामीले के बुझ्यौँ भन्दा अल कोहेरेन्ट सोर्स आर मोनोक्रोमेटिक बट नट अल मोनोक्रोमेटिक आर कोहेरेन्ट है। यसरी चाहिँ हामी जान सक्ने रहेछौँ। र इन्टरफेरेन्स भनेको के हो भन्दा इन्टरफेरेन्स भनेको एउटा कन्डिसन हो। कस्तो कन्डिसन हो भन्दा रिडिस्ट्रिब्युसन्स अफ एनर्जी। इन्टरफेरेन्समा के हुन्छ भन्दा रिडिस्ट्रिब्युसन अफ एनर्जी, रिडिस्ट्रिब्युसन अफ एनर्जी, रिडिस्ट्रिब्युसन अफ एनर्जी ड्यू टू सुपरपोजिसन अफ टू लाइट वेव्स। दुईटा लाइट वेव्सहरूको सुपरपोजिसनको कारणले हुने रिडिस्ट्रिब्युसन्स अफ एनर्जीलाई हामीले इन्टरफेरेन्स भन्छौँ। रिडिस्ट्रिब्युसन अफ एनर्जीलाई इन्टरफेरेन्स भन्ने भावनाले रिडिस्ट्रिब्युसन अफ एनर्जी के को टर्ममा हुन्छ, आइदर डार्क फ्रिन्ज अर ब्राइट फ्रिन्जको टर्ममा हुन्छ। त्यही भएर यसले चाहिँ कन्जर्भेसन अफ एनर्जीलाई सपोर्ट गर्छ। र नेक्स्ट कुरा रिडिस्ट्रिब्युसन अफ एनर्जीलाई हामीले अर्को के पनि भन्न सक्छौँ भन्दा भेरिएसन अफ इन्टेन्सिटी भनेर पनि हामीले यसलाई भन्न सक्छौँ। अर्को रिडिस्ट्रिब्युसन अफ एनर्जीलाई केले सपोर्ट गर्छ, भेरिएसन अफ इन्टेन्सिटीले सपोर्ट गर्छ। त्यसलाई हामीले इन्टरफेरेन्स भन्छौँ। अब सस्टेनेबल इन्टरफेरेन्स हुनको लागि के हुनु पर्यो हैन, सस्टेनेबल इन्टरफेरेन्स हुनको लागि पनि केही त हुनु पर्यो नि। जस्तै सस्टेनेबल इन्टरफेरेन्स हुनको लागि जस्तै कोहेरेन्ट सोर्स हुनु पर्यो हैन, कोहेरेन्ट सोर्स हुनु पर्यो। हामीले लिने सोर्सेसहरू कोहेरेन्ट हुनु पर्यो र त्यो सोर्सेसहरूको जस्तै फ्रिक्वेन्सी सेम फ्रिक्वेन्सी हुनु पर्यो, सेम फ्रिक्वेन्सी हुनु पर्यो, वेभलेन्थ सेम हुनु पर्यो, वेभलेन्थ सेम हुनु पर्यो र फेज कन्स्ट्यान्ट, फेज डिफरेन्स भनौँ न, फेज डिफरेन्स चाहिँ के हुनु पर्यो, फेज डिफरेन्स चाहिँ दुईटा वेभको के हुनु पर्यो भन्दा कन्स्ट्यान्ट हुनु पर्यो। फेज डिफरेन्स पनि के हुनु पर्यो, कन्स्ट्यान्ट हुनु पर्यो। यस्तो केसहरू चाहिँ यस्तो यो चाहिँ सस्टेनेबल इन्टरफेरेन्सको लागि सोर्सहरू कोहेरेन्स हुनु पर्यो र सेम फ्रिक्वेन्सी, वेभलेन्थ सेम, फेज डिफरेन्स चाहिँ सेम हुनु पर्यो। दुईटा लाइट वेव्सहरू जुन सुपर इम्पोज भएको छन् है, त्यो कुरा हुनु पर्यो। अब त्यसपछि सुपरपोजिसन प्रिन्सिपल भन्छ। सुपरपोजिसन प्रिन्सिपल भनेको के हो, यो पनि स्लाइटली यङ्स डबल स्लिट एक्सपेरिमेन्ट पढ्नुभन्दा पहिला हामीले थाहा पाउनुपर्ने हुन्छ। सुपरपोजिसन प्रिन्सिपल कुन बेलामा होल्ड ट्रु होइन, कस्तो बेलामा चाहिँ सुपरपोजिसन प्रिन्सिपल ट्रु हुन्छ, पहिला हामीले त्यो बुझौँ। सुपरपोजिसन प्रिन्सिपल ट्रु हुनको लागि हामीले के बुझ्नु पर्यो भन्दा
सिग्निफिकेन्ट भ्यालु अफ एम्प्लिट्युड भन्छ। सिग्निफिकेन्ट है, सिग्निफिकेन्ट भ्यालु अफ एम्प्लिट्युड। एम्प्लिट्युडको भ्यालु चाहिँ के हुनुपर्छ? सिग्निफिकेन्ट हुनुपर्छ। भन्नुको मतलब के भन्दा एम्प्लिट्युडको भ्यालु लेस पनि हुनु हुँदैन, धेरै लेस पनि हुनु हुँदैन र एम्प्लिट्युडको भ्यालु चाहिँ टु लार्ज पनि हुनु हुँदैन, दुईटै कुरा हुनु हुँदैन है। सिग्निफिकेन्ट भनेको कस्तो भन्दा जस्तै 3, 4, 5, 6 जस्तो टाइपको सिग्निफिकेन्ट भ्यालु अफ एम्प्लिट्युड हुनुपर्छ सुपरपोजिसन प्रिन्सिपल होल्ड गर्नको लागि। र अर्को कुरा रिस्टोरिङ फोर्स चाहिँ डिरेक्टली प्रोपोर्सनल टु के हुनुपर्छ? डिस्प्लेसमेन्ट हुनुपर्छ। रिस्टोरिङ फोर्स डिरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुनुपर्छ। यो दुईटा कुरा चाहिँ सुपरपोजिसन प्रिन्सिपल भ्यालिड गर्न चाहियो है। अब सुपरपोजिसन प्रिन्सिपल भने के हो भने फर इक्जाम्पल n नम्बर अफ वेभहरू छ y1 y2 डट डट yn। यो n नम्बर अफ वेभहरूको डिस्प्लेसमेन्ट y1 y2 डट डट yn छ भने रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको जहिले पनि के हुन्छ भन्दा रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको यदि y1 y2 y3 डट डट yn भनेको n नम्बर अफ डिस्प्लेसमेन्ट अफ द वेभ्स भयो भने त्यो सबैको रिजल्टेन्ट डिस्प्लेसमेन्ट yr भनेको के हुन्छ भन्दा भेक्टर सम अफ इन्डिभिजुअल डिस्प्लेसमेन्ट अफ द पार्टिकल भन्छ। n सम्मको पार्टिकल्सहरूको भेक्टर समले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा रिजल्टेन्ट डिस्प्लेसमेन्ट रिप्रेजेन्ट गर्छ। जति बेला लाइट वेभ्सहरू सुपरइम्पोज्ड हुन्छ अन द वे तिनीहरूको इन्डिभिजुअल डिस्प्लेसमेन्टको भेक्टर समले रिजल्टेन्ट डिस्प्लेसमेन्ट दिन्छ। त्यसलाई हामी भन्छौँ सुपरपोजिसन प्रिन्सिपल। सुपरपोजिसन प्रिन्सिपल कति बेला होल्ड ट्रु हुँदो रहेछ मैले लेखिहालेँ। एउटा कुरा एम्प्लिट्युड नट टु लार्ज मिन्स सिग्निफिकेन्स भ्यालु हुनु पर्यो एम्प्लिट्युडको, र अर्को कुरा रिस्टोरिङ फोर्स डिरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुनु पर्यो। यही सुपरपोजिसन प्रिन्सिपलमै बेस रहेर योङ्स डबल स्लिट एक्सपेरिमेन्ट हामी गर्छौँ। ल अब हामी चाहिँ आजको हाम्रो मेजर टपिक्स भनेको योङ्स के हो? डबल स्लिट एक्सपेरिमेन्ट। योङ्स डबल स्लिट एक्सपेरिमेन्ट यो आजको मेजर टपिक्स हो। एक्सपेरिमेन्ट यो आजको मेजर टपिक्स हामीले यसलाई मानेछौँ र यसमा चाहिँ हामीले के गर्छौँ भन्दा एउटा सोर्स लिन्छौँ, एउटा मोनोक्रोमेटिक सोर्स मान्नुहोस् यसलाई, यो यस भयो र हामीले यहाँनिर दुईटा स्लिट लिन्छौँ र यहाँ यो छ यसलाई हामीले के भन्छौँ? स्क्रिन भन्छौँ। यहाँनिर हामीले एउटा स्क्रिन लिन्छौँ भने यहाँबाट यो सोर्सबाट स्लिट यस1 छ, स्लिट यस2 छ, दुईटा स्लिटहरूको बिचको सेपरेसन स्मल डी छ भने अब यहाँबाट स्क्रिनमा यहाँ यो सेन्टर यसलाई मैले सी लेखेँ, यसलाई ओ लेखौँ, अझ सी भन्दा पनि ओ लेखौँ। यो सेन्टर ब्राइट फ्रिन्ज यहाँनिर फर्म हुन्छ, यसरी गयो, यो यसरी गयो भनेपछि हामीले के बुझौँ? दुईटाको स्लिट सेपरेसन डी छ, एउटा लाइट वेभ यस1 हो, अर्को लाइट वेभ यस2 हो, यहाँनिर गयो। यसलाई हामीले भन्छौँ सिबिएफ। सिबिएफ भनेको के हो? सेन्टर ब्राइट फ्रिन्ज अप्टेन हुन्छ। सेन्टर ब्राइट फ्रिन्जको केसमा यस1 ओ इज इक्वल टु यस2 ओ हुन्छ भनेको पाथ डिस्टेन्स चाहिँ के हुन्छ भनौँ त? सेम हुन्छ। एउटा स्लिटबाट ओसम्मको पाथ डिफरेन्स कति हो? यस1 ओ। अर्को स्लिटबाट ओसम्मको पाथ डिफरेन्स कति हो? यस2 ओ। पाथ डिस्टेन्स सेम हुनुको मिनिङ के हो भन्दा पाथ डिफरेन्स 0 हुनु हो। पिडी 0 भने के भन्दा पाथ डिफरेन्स 0 हुन्छ। पाथ डिफरेन्स 0 हुनुको लागि के हुनु पर्दो रहेछ? पाथ डिफरेन्स सेम हुनु पर्दो रहेछ। त्यो कन्डिसनमा हामीले सेन्ट्रल ब्राइट फ्रिन्ज पाउँछौँ। अब यहाँबाट सर्टेन एङ्गलमा माथि सिफ्ट भयो फ्रिन्ज है, सर्टेन एङ्गलमा फ्रिन्ज के भयो? माथि सिफ्ट भयो कतै, यसरी फ्रिन्ज यहाँ माथि सिफ्ट भयो। यो ओ छ भने यसलाई ए, यो यहाँको पोइन्टलाई बी, यसलाई ओ, ल यसलाई सी मान्यो भने फ्रिन्जको सेन्टर ब्राइट फ्रिन्जबाट डिस्प्लेसमेन्ट वाइ छ भने र यो एङ्गल थीटाले वेभहरू माथि डिस्प्लेस भइरहेको छ, एङ्गल थीटाले भएको छ भने हामीले एबाट यो ए भन्ने पोइन्टबाट यहाँ कहीँ कतै नर्मल खिच्यो, यन खिच्यो भने यो पोइन्ट जुन बिएन छ यो बिएनलाई हामीले यक्स भन्छौँ। फिगरमा बिएन इज इक्वल टु कति हुन्छ? यक्स हुन्छ। यसलाई हामीले पिडी भन्छौँ। यो पार्ट डिफरेन्स हो भने यो स्लिटदेखि सोर्सदेखि स्क्रिनसम्मको डिस्टेन्सलाई हामीले क्यापिटल डी भनेर हामीले मान्छौँ। यो स्लिट भनेको सोर्स भयो, सोर्सदेखि स्क्रिनसम्मको डिस्टेन्स कति भयो? क्यापिटल डी। म्हणजे यो बिएन भनेको कति भयो? यक्स। यसलाई हामीले के भन्छौँ? पार्ट डिफरेन्स भन्छौँ। फर इक्जाम्पल यो एबाट ओसम्म जाँदा र बीबाट ओसम्म जाँदाको डिस्टेन्स एओ र बिओको डिस्टेन्स अथवा यस1 ओ र यस2 ओ लेखेँ मैले त्यहाँ, त्यो डिस्टेन्स सेम हुँदा पार्ट डिफरेन्स सेम हुँदा सेन्टर ब्राइट फ्रिन्ज अप्टेन भयो।
अब हेरौँ त सर्टेन एङ्गलले एसीसम्म पुग्यो। अब एसी र यो बीदेखि सीसम्मको डिस्टेन्स त के छ बीसी त बढी छ नि। अब एबाट यहाँ पर्पेन्डिकुलर खिच्दिने एनमा एएन पर्पेन्डिकुलर भएपछि एसी र एनसी बराबर हुँदा यो जति पार्ट यो बाँकी रह्यो यसलाई भन्छ पार्ट डिफरेन्स। फर इक्जाम्पल मान्नुहोस् म सानो एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। तपाईँहरू कुनै एउटा यो पोइन्टमा हुनुहुन्छ अथवा यो पोइन्टमा हुनुहुन्छ है, यो दुईवटा पोइन्टमा हुनुहुन्छ। यो पोइन्टबाट पनि अगाडि कुनै एउटा सेन्टरको पोइन्टमा पुग्नुभयो, यो पोइन्टबाट पनि अगाडि कुनै एउटा सेन्टरको पोइन्टमा पुग्नुभयो। बराबर डिस्टेन्स गरेर भने पार्ट डिस्टेन्स सेम, पार्ट डिफरेन्स 0, सेन्टर ब्राइट फ्रिन्ज, इट्स ओके है। अबको केस के, फ्रिन्ज विड्थको केस के, फ्रिन्ज सिफ्टेडको केस के भन्दा जस्तै तपाईँहरू एउटा यहाँ छ एउटा यहाँ छ, यो सिलिटी S1 हो, यो सिलिटी S2 हो। S1 यसरी यता गयो, अब S2 बाट गएको लाइट वेभले त्यहाँसम्मको बिटुन त धेरै यसरी माथि ट्राभल गरेर जानुपर्ने भयो नि त हैन। भनेपछि अब यहाँनिरबाट यता पर्पेन्डिकुलर खिच्यो भने बाँकी यहाँ रहेको पार्टले के दिन्छ भन्दा फ्रिन्ज के दिन्छ भन्दा पाथ डिफरेन्स चाहिँ दिन्छ, जसलाई हामीले यक्स भन्छौँ। अब हामी यहाँनिर दुईटा यो फिगरबाट फ्रम फिगरबाट हामी जाँदाखेरि दुईटा कुरामा जानु पर्यो। फ्रम फिगर हामी एउटा ट्रायंगल केमा जाउँ एएनबीमा जाउँ। ट्रायंगल एएनबी एएनबीमा हामी जाउँ। एएनबीमा जाँदा साइन थीटा इज इक्वल टु के हुन्छ बीएन अपन पर्पेन्डिकुलर अपन हाइपोटेनस बीएन अपन कति भयो एबी भयो। साइन थीटा इज इक्वल टु कति आयो एक्स बाई स्मल डी आयो। यो इक्वेसन फर्स्ट भयो। त्यस्तै हामी ट्रायंगल कुनमा जान सकियो, जस्तै हामीले यसलाई यो बीचको यहाँनिर सेन्टर छ हैन, यहाँनिर कति छ बी छ, बीबाट ओ या सी छ भनेपछि यो यहाँको सेन्टर छ। यो सेन्टरलाई हामीले सेन्टर पोइन्टलाई ए र बी को सेन्टर पोइन्टलाई डी मान्यौँ भनेपछि डिओसी, ट्रायंगल डिओसी। हामी ट्रायंगल डिओसीबाट जान नि सक्छौँ, हामी ट्रायंगल बीओसीबाट जान नि सक्छौँ। किन बीओसीबाट पनि जान सकिन्छ भन्दा यो थीटा पनि स्मल छ अनि फिगरमा देखाउँदा S1 S2 को भ्यालु अलि ठुलो जस्तो देखाएर हामीलाई डी र बी लिँदा अलि अनयुजुअल लाग्छ भन्ने लागे पनि यो स्लिट सेपरेसन एकदमै सानो हुन्छ भनेको बी र डी एकदमै नजिक हुन्छन् क्या। तर बीओसी भन्ने ट्रायंगल लिँदा पनि भयो, डिओसी लिँदा पनि भयो। भनेपछि हामीले डिओसी लियो। डिओसी भन्ने ट्रायंगल लियो भने tan थीटा इज इक्वल टु हामीले कति पाउँछ y भयो, यो पर्पेन्डिकुलर भइहाल्यो y भयो अनि यो डिस्टेन्स त कति हो d हो। tan थीटा इज इक्वल टु y बाई d, यो सेकेन्ड इक्वेसन भयो। अब फर स्मल एंगल के हुन्छ भन्दा फर स्मल एंगल साइन थीटा नियरली इक्वल टु tan थीटा हुन्छ। साइन थीटा tan थीटासँग बराबर भयो भने अब हामीले दुईटा इक्वेसनलाई के गर्न सक्छौँ, दुईटा इक्वेसनलाई कम्बाइन गर्न सक्छौँ। के आएको थियो हाम्रो साइन थीटा इज इक्वल टु एक्स बाई डी आएको थियो, tan थीटा इज इक्वल टु अगाडि कति आएको थियो y बाई क्यापिटल डी आएको थियो। भनेपछि दुईटा इक्वल हुँदा एक्स बाई डी इज इक्वल टु y बाई कति भयो क्यापिटल डी भयो। y इज इक्वल टु एक्स क्यापिटल डी अपन कति आयो स्मल डी आयो। यसलाई इक्वेसन हामीले कति मानौँ थर्ड मानौँ। यो इक्वेसन थर्ड भयो भने y इज इक्वल टु एक्स डी बाई डीमा y भनेको फ्रिन्ज विड्थ हो, एक्स भनेको पार्ट डिफरेन्स हो, डी भनेको के हो डी भनेको सोर्स र स्क्रिन बीचको डिस्टेन्स हो र स्मल डी भनेको स्लिट सेपरेसन हो। अब दुईटा वे फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छ। फर कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको कस्तो फ्रिन्ज अब्टेन हुन्छ ब्राइट फ्रिन्ज। कन्स्ट्रक्टिभमा ब्राइट फ्रिन्ज अब्टेन हुन्छ भनेपछि यन्थ अर्डर ब्राइट फ्रिन्जको लागि कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा ब्राइट फ्रिन्ज अब्टेन हुन्छ भनेपछि यसको यन्थ अर्डरको लागि हामीले के बुझ्छौँ पार्ट डिफरेन्सको भ्यालु कति हो कन्स्ट्रक्टिभ ब्राइट फ्रिन्जको लागि भन्दा n ल्याम्डा हो। किनभने फेज डिफरेन्स भनेको कन्स्ट्रक्टिभको 2 पाइ n हुन्छ अनि फेज डिफरेन्स भनेको 2 पाइ बाई ल्याम्डा इन्टु पार्ट डिफरेन्स हुन्छ। अनि हामीले त्यहाँ लगेर राख्यो भने फेज डिफरेन्सको ठाउँमा 2 पाइ n राख्यो भने हाम्रो कति आउँदो रहेछ n ल्याम्डा आउँदो रहेछ। यो एक्स n ल्याम्डा कसरी भयो भन्दा मैले भनिहालेँ ब्राइटको कन्स्ट्रक्टिभको कति हो 2 पाइ n हो फेज डिफरेन्स। अब पार्ट डिफरेन्स भनेको हामीलाई के थाहा छ ल्याम्डा बाई 2 पाइ इन्टु फेज डिफरेन्स थाहा छ है। फेज डिफरेन्स भनेको 2 पाइ बाई ल्याम्डा इन्टु पार्ट डिफरेन्स भने पनि भयो, पार्ट डिफरेन्स भनेको ल्याम्डा बाई 2 पाइ इन्टु फेज डिफरेन्स भने नि भयो। ल्याम्डा बाई 2 पाइ छ र पार्ट डिफरेन्स कति हो 2 पाइ n हो, 2 पाइले 2 पाइ काट्यो भनेपछि कति आयो n ल्याम्डा। लिएर ब्राइट फ्रिन्जको कति रहेछ त पार्ट डिफरेन्स भन्दा n ल्याम्डा रहेछ। यो n ल्याम्डालाई यहाँ राख्यो भने ब्राइट फ्रिन्जको लागि yn कति भयो n ल्याम्डा
क्यापिटल डी बाई डी भयो। y1 इजिकल टु यल ल्याम्डा डी बाई डी, यो ब्राइट फ्रिन्जको भयो। अब ब्राइट फ्रिन्जमा n इजिकल टु फर्स्ट अर्डर लियो भने y1 इजिकल टु ल्याम्डा डी बाई डी, सेकेन्ड अर्डर लियो भने 2 ल्याम्डा डी बाई कति हुने भयो, डी हुने भयो। भने दुईटाको कन्जिक्युटिभ अथवा सक्सेसिभ ब्राइट फ्रिन्जको डिफ्रेन्सेस भनेको y2 माइनस y1, 2 ल्याम्डा डी बाई डी माइनस कति भयो, ल्याम्डा डी बाई डी भयो। यो घट्दा कति आयो, देयरफोर फ्रिन्ज विड्थ फर सक्सेसिभ अथवा कन्जिक्युटिभ ब्राइट फ्रिन्जको फ्रिन्ज विड्थ कति भयो, ल्याम्डा डी बाई डी भयो। हामीले यति पायो ब्राइट फ्रिन्जको लागि है, कन्जिक्युटिभको लागि। अब यही कुरा कन्जिक्युटिभको लागि यति आयो ब्राइट फ्रिन्जको लागि भने यसैमा फर डार्क फ्रिन्जमा हामी गयौँ भने, फर डार्क फ्रिन्जमा हामी गयौँ भने चाहिँ डार्कको केसमा जाँदा फर यन्थ अर्डरमा यन्थ अर्डरको केसमा डार्क फ्रिन्जलाई हामी के पनि भन्छौँ, डिस्ट्रक्टिभ इन्टरफेरेन्स पनि भन्छौँ। डिस्ट्रक्टिभ इन्टरफेरेन्समा फेरि फेज डिफ्रेन्स कति हो, 2n माइनस 1 इन्टु पाई हो। अब यो 2 पाई n को ठाउँमा 2n माइनस 1 इन्टु पाई राखेर हामीले यही फर्मुलामा राख्यो भने हाम्रो डिस्ट्रक्टिभको फेज डिफ्रेन्स पार्ट डिफ्रेन्स कति आउँछ, डिस्ट्रक्टिभको पार्ट डिफ्रेन्स 2n माइनस 1 इन्टु ल्याम्डा बाई 2 आउँछ। भनेपछि हामीलाई के थाहा छ, डिस्ट्रक्टिभको पार्ट डिफ्रेन्स x इजिकल टु कति हुन्छ, 2n माइनस 1 इन्टु ल्याम्डा बाई 2 आउँछ। भनेपछि फर यन्थ अर्डरको लागि yn इजिकल टु कति हुने भयो, यो x को ठाउँमा डिस्ट्रक्टिभको राख्यो भने कति, 2n माइनस 1 इन्टु ल्याम्डा क्यापिटल डी अपन कति भयो, 2d भयो। यसलाई हामीले लिन सक्यौँ हेर्नुहोस् है। अब इजिली बुझ्ने है, फेरि यहाँनिर केही कन्फ्युजन नहोस् है। फेरि फेज डिफ्रेन्स कन्स्ट्रक्टिभको 2 पाई n राख्दा पार्ट डिफ्रेन्स l ल्याम्डा आयो, डिस्ट्रक्टिभको फेज डिफ्रेन्स 2n माइनस 1 इन्टु पाई राख्दा पार्ट डिफ्रेन्स कति आयो, 2n माइनस 1 ल्याम्डा बाई 2। त्यसलाई राख्दा यन्थ डार्क फ्रिन्जको कति आयो, yn भनेको 2n माइनस 1 ल्याम्डा डी बाई कति आयो, 2d आयो। 2n माइनस 1 ल्याम्डा डी बाई 2d आयो भने yn इजिकल टु डिस्ट्रक्टिभ इन्टरफेरेन्स अथवा डार्क फ्रिन्जको लागि यति आयो भने फर्स्ट अर्डरको लागि n इजिकल टु 1 को लागि कति हुने भयो हेर्नुहोस् त, 1 राख्दा ल्याम्डा डी अपन 2d भयो। 2 राख्नुहोस्, n इजिकल टु 2 राख्दा यसमा चाहिँ n इजिकल टु 2 राख्दा 2 इन्टु 2 4 माइनस 1 गर्दा कति आयो, 3 ल्याम्डा डी बाई 2d आयो है। 3 ल्याम्डा डी बाई 2 इन्टु 2 गर्दा 4 माइनस 1 3 ल्याम्डा डी बाई 2d आयो। 3 ल्याम्डा डी बाई 2d माइनस ल्याम्डा डी बाई कति भयो, 2d भयो। यो गर्दा 2 ल्याम्डा डी बाई कति आयो, 2d, 2 क्यान्सल गर्दा कति आयो, ल्याम्डा डी बाई डी। भनेपछि ब्राइट फ्रिन्ज इक्वल के आयो, डार्क फ्रिन्ज को के आयो, वाइट आयो। ब्राइट फ्रिन्ज वाइट डार्क फ्रिन्ज वाइट भएपछि यसलाई के भन्न सक्यो, ब्राइट फ्रिन्ज एन्ड डार्क फ्रिन्ज आर इक्वल्ली स्पेस्ड भनेर। भनेपछि ब्राइट फ्रिन्ज र डार्क फ्रिन्ज चाहिँ के हुँदो रहेछ हेर्नुहोस् त, इन्टरफेरेन्सको केसमा इक्वल्ली स्पेस हुँदो रहेछ। 2 सक्सेसिभ डार्क फ्रिन्जहरू र 2 सक्सेसिभ ब्राइट फ्रिन्ज, कन्जिक्युटिभ डार्क र कन्जिक्युटिभ ब्राइटको फ्रिन्ज विड्थ चाहिँ के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। भनेपछि ब्राइट फ्रिन्ज र डार्क फ्रिन्जको केसमा हामी के गर्न सक्यो, दुईटा इक्वल्ली स्पेस हुन्छ भनेर ल्याम्डा डी बाई डी निकाल्नुपर्ने हुन्छ। यो कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ। र यो बीटा इजिकल टु ल्याम्डा डी बाई डी सिंगल दियो सक्सेसिभ दियो भने त्यसको न्युमेरिकल होइन, फर्स्ट डार्कदेखि 7 डार्क अथवा फर्स्ट ब्राइटदेखि 5th ब्राइट भन्यो भने अथवा 4th अर्डर ब्राइट फ्रिन्जको फ्रिन्ज विड्थ दियो अनि डिस्टेन्स दियो, स्लिट सेपरेसन दियो, ल्याम्डा निकाल भन्यो भने हामी n को ठाउँमा 4th भन्यो भने 4 राख्ने, 3rd भन्यो भने 3 राख्ने। यसरी हामी न्युमेरिकल पनि गर्छौँ। यसको एप्लिकेसन चाहिँ म अलि पछाडि गराउँछु है। अब अहिले चाहिँ हामीले के बुझ्नु पर्यो, ब्राइट फ्रिन्ज एन्ड डार्क फ्रिन्ज आर इक्वल्ली स्पेस भन्नेसम्म यो कुरा चाहिँ बुझ्नु पर्यो है। थ्याङ्क यू।